कार्यक्रमका मुख्य प्रायोजक निलम्बु नेपाल शिक्षा, स्वास्थ्य र वातावरण तथा विभिन्न महामारीमा जनतासँगै। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, तपाईको मेरो अनि हामी सबैको मनमनका कुरा कार्यक्रम कुरा मनमनकाको आजको यस श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी सबैजना कोरोनाको महामारीबाट गुज्रिरहेका छौँ। यस महामारीले, यस विषम परिस्थितिले हामीलाई मात्र अर्थात् वयस्कलाई मात्र नभइकन बालबालिकाहरूलाई पनि प्रभाव पारिरहेको छ। बालबालिकाहरू विद्यालय जान पाइरहेका छैनन्, विद्यालय बन्द छ। उहाँहरू आफ्नो मिल्ने साथी अनि विद्यालयका साथीहरूसँग भेट्न पाउनु भएको छैन। कतिपय अवस्थामा आफ्ना आफन्तहरू, नजिकको परिवारको मान्छेहरूसँग पनि भेट्न पाइरहनु भएको छैन। यस्तो विषम परिस्थिति, यस्तो अवस्थामा बालबालिकाहरूमा विभिन्न किसिमका फरक किसिमका भावनाहरू आउन सक्छन्। जस्तै डरको महसुस हुने, अलिकति आफूलाई अप्ठ्यारो लाग्ने, हैन, त्यसै गरी चाहिँ चिन्ता लाग्ने, तनावको महसुस गर्ने अनि झड्को लाग्ने, रिस उठ्ने, यस्ता खालका भावनाहरू आउन सक्छन्। यस्तो अप्ठ्यारो परिस्थितिमा आउने यस्तो खालको भावनाहरूलाई हामी असामान्य अवस्थाको सामान्य प्रतिक्रिया भनेर पनि बुझ्न सक्छौँ। तर यही डर, यही रिस, यही झड्कोपन, यही तनावपूर्ण अवस्था हाम्रो व्यक्तिगत जीवनमा लामो समयसम्म रहिरहेमा यसले व्यक्तिको मानसिक स्वास्थ्यमा प्रभाव पार्न सक्छ। यहाँनिर हामी बुझौँ, यस्तो खालको रिस, तनाव, चिन्ता, डर महसुसले बालबालिकाहरूमा लामो समयसम्म रहिरहेमा यसले चाहिँ उहाँहरूको मानसिक स्वास्थ्यमा पनि प्रभाव पार्न सक्छ। त्यसैले यस्ता खालका विचार, यस्ता खालका भावनाहरू, यस्ता खालको अप्ठ्यारो महसुसपनलाई चाहिँ बेलैमा सम्बोधन गर्न उत्तिकै आवश्यक हुन्छ। त्यसैले आजको यस कार्यक्रममा हामी विशेष गरी बालबालिकासँग केन्द्रित भएर यो अप्ठ्यारो परिस्थितिमा आएका यस्ता अप्ठ्यारा भावनाहरूलाई व्यवस्थापन गर्दै हामी बालबालिकाहरूले नै आफैलाई ख्याल कसरी गर्ने त भन्ने बारेमा छलफल गर्नेछौँ। बालबालिका स्वयंले आफूलाई स्वस्थ राख्नको लागि आफैले अपनाउन सक्ने विभिन्न तरिकाहरूबारे छलफल गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। कार्यक्रमका मुख्य प्रायोजक निलम्बु नेपाल शिक्षा, स्वास्थ्य र वातावरण तथा विभिन्न महामारीमा जनतासँगै। आफूलाई ख्याल गर्ने क्रममा बालबालिकाहरू, भाइ बहिनीहरू ध्यान दिनुहोस् है। पहिलो नम्बरमा यहाँहरूले आफूलाई ख्याल गर्न सक्नुहुनेछ। ख्याल गर्नका लागि सम्झिने पर्ने कुरा ख्याल, आफ्नो ख्याल कसरी गर्ने त यहाँनिर हामी केही तरिकाहरूबारे छलफल गर्नेछौँ। सर्वप्रथम त यस्तो अप्ठ्यारो परिस्थितिमा आउने यस्ता खालका फरक भावनाहरू, अहिलेको परिवेशलाई हेरौँ, यो कोरोनाको महामारीले गर्दाखेरि जारी भएको लकडाउन, निषेधाज्ञा, हैन, त्यस पछाडि हाम्रो विद्यालयहरू बन्द हुनु अनि हामी नियमित रूपमा चाहिँ विद्यालय जान नपाउनु, घरबाट बाहिर निस्किन नपाउनु, घरभित्रै बसिरहनु पर्ने अवस्था, यस्तो खालको अवस्थामा हामीलाई चाहिँ डर महसुस हुनु, चिन्ता महसुस हुनु अनि झड्को महसुस हुनु, एकदमै तनाव महसुस गर्नु स्वाभाविक हो है भनेर हामीले स्वीकार गर्न सक्छौँ। अनि यस्तो अवस्थामा हामीले ध्यान दिन पनि सक्छौँ कि वास्तवमै मेरो शरीरमा के भइरहेको छ त। यहाँहरूले आफ्नो शरीरमा, आफ्ना शरीरको टाउकोदेखि खुट्टासम्म, पैतालासम्मका शरीरका सम्पूर्ण भागहरूलाई ध्यान दिन सक्नुहुनेछ। के भइरहेको छ त भनेर, हैन। यसरी चाहिँ आफ्नो शरीरलाई ध्यान दिँदाखेरि शरीरमा कहाँ के भइरहेको छ, सजिलो महसुस भएको, दुखाइ महसुस भएको कुराहरू छ भने पनि त्यसलाई याद गर्न सजिलो हुन्छ। त्यसले सम्झाउँछ र हामीलाई आफूलाई भएको अप्ठ्यारोपनप्रति बोध गराउँदछ। यसै गरी हाम्रो मनमा चाहिँ कस्ता खालका भावनाहरू आइरहेका छन् त भनेर त्यसलाई पनि ध्यान दिन सक्छौँ। यो अवस्थामा के म सामान्य अवस्थामा जस्तै स्वस्थ छु त, त्यस्तै गरी हँसिलो छु त, त्यस्तै गरी खुसी छु त, अथवा कि म दुखी भइरहेको छु, कि त मलाई पीर परिराखेको छ, गाह्रो भइरहेको छ, अथवा छटपटीपन भइरहेको छ, के महसुस गर्नुहुन्छ तपाईँ
त्योलाई पनि याद गर्नुहोस्। कतिपय अवस्थामा बालबालिकाहरू हामी सबैजनाले यो खालको कुरालाई याद नगरिरहेका हुन सक्छौँ, तर त्यसले चाहिँ हामीलाई थाहा नपाइकन अप्ठ्यारो बनाउन सक्छ र हाम्रा दैनिकी गतिविधिहरूमा पनि बाधा पुर्याउन सक्छ। त्यसैले यस्ता खालका कुरा, गतिविधि र हाम्रा भावनाहरूलाई ख्याल गर्न पनि उत्तिकै जरुरी हुन्छ। ख्याल गर्नुका साथै हामी स्वीकार पनि गर्न सक्छौँ, हैन? हामी यहाँ भन्न सक्छौँ यो खालको परिस्थितिमा मलाई यसरी आएको रिस, यो झर्कोपन, यो डर मलाई मात्रै भएको होइन, यो अवस्थामा अन्य बालबालिका, अन्य साथीहरूलाई पनि भइरहेको छ है, यसलाई मैले स्वीकार गर्नुपर्छ भनेर चाहिँ हामीले स्वीकार गर्न सक्छौँ र सकारात्मक संवाद पनि गर्न सक्छौँ। यति बेला स्वीकार गर्नुका सँगसँगै हामी के कुरालाई पनि ध्यान दिन सक्छौँ भनेदेखि मलाई अहिले डर महसुस हुनु, यो अवस्थामा मलाई चिन्ता महसुस हुनु, हैन? अनि मलाई झड्को महसुस हुनु, मलाई तनाव महसुस हुनुको मतलब यो होइन कि मैले केही पनि गर्न सक्दिनँ, मैले सामना नै गर्न सक्दिनँ भन्ने चाहिँ होइन, हैन? यो परिस्थितिमा सबैजनालाई हुन्छ, मलाई पनि भइरहेको छ र यसलाई सामना गर्न र व्यवस्थापन गर्न सकिन्छ है भन्ने कुरालाई चाहिँ याद गर्न सक्छौँ र स्वीकार गर्न सक्छौँ। यसै गरी हाम्रो मन र शरीरलाई एकीकृत भन्छ नि, एकै ठाउँमा जोड्नको लागि चाहिँ त्यस्ता खालका अभ्यासहरू गर्न सक्छौँ, जस्तै योगा गर्ने, हैन? ध्यान गर्ने, अनि गहिरो श्वास प्रश्वासको अभ्यास गर्ने। हामी यहाँनिर केही कुरा पनि भन्न चाहन्छौँ, गहिरो श्वास प्रश्वासको अभ्यास कसरी गर्ने त भन्ने पनि हुनसक्छ। यहाँहरू आफूलाई सजिलो लाग्ने आसन बनाएर बस्न सक्नुहुन्छ, अनि आफ्नो सामान्य गतिको श्वास प्रश्वासमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। तपाईँको श्वासको प्रक्रिया कसरी बढिरहेको छ याद गर्न सक्नुहुन्छ। त्यस पछाडि आफूलाई सहज महसुस गर्दै आफूलाई रमाइलो लाग्ने कुनै पनि क्रियाकलाप गतिविधिलाई सम्झँदै तपाईँले नाकको सहायताले लामो सासभित्र लिन सक्नुहुन्छ, हैन? अनि त्यस पछाडि बिस्तारै त्यसलाई केही बेर रोकेर अनि त्यसलाई फेरि बिस्तारै मुखको सहायताले बाहिर फाल्न सक्नुहुन्छ, हैन? यसो गर्दाखेरि चाहिँ हाम्रो शरीरभित्र अक्सिजनको मात्रा पुग्न जान्छ र हाम्रो मनलाई शान्त बनाउनको लागि मद्दत पनि पुर्याउने गर्दछ है। अझ तपाईँहरूलाई लामो सास लिने र फाल्ने प्रक्रिया गर्नको लागि, सम्झनको लागि, कसरी गर्ने भन्नको लागि एउटा तरिका पनि हुनसक्छ। तपाईँले नाकको सहायताले लामो श्वासभित्र लिइरहँदाखेरि 1 2 3 4 भनेर गन्न पनि सक्नुहुन्छ, अनि फेरि केही बेर 1 2 भनेर रोक्ने र फेरि 1 देखि 4 सम्म गन्ती गर्दै तपाईँले बाहिर फ्याँक्न सक्नुहुन्छ। यसो गर्नाले पनि तपाईँलाई अझ सहज महसुस गराउन सक्छ। यसै गरी आफूलाई रमाइलो लाग्ने खालको क्रियाकलापहरू के हुन् त, हैन? आफूलाई रमाइलो लाग्ने खालको खेलहरू के हुन् त, कस्ता खालका गतिविधिहरूले आफूलाई एकदमै खुसी र रमाइलो दिन्छ भनेर त्यसको सूची पनि बनाउन सक्नुहुन्छ है। यति बेला त्यस्ता खालका रमाइला र खुसी लाग्ने खालका गतिविधि र क्रियाकलापहरू फेरि सकारात्मक हुन जरुरी छ है। यहाँनिर हामी ध्यान दिउँ, कतिपय अवस्थामा कतिपय बालबालिकाहरूले, किशोर किशोरीहरूले हामीलाई सुनाउने पनि गर्नुहुन्छ कि म एकदमै धेरै तनाव, रिस महसुस गरेको बेलामा चाहिँ म अलिकति नकारात्मक खालको विधिहरू अपनाउने गर्छु भन्नुहुन्छ। जस्तो कि आफ्नो वरपर रहेका सामानहरू फ्याँकिदिने, हैन? कसैसँग झगडा गर्ने। कतिपय अवस्थाहरूमा चाहिँ फेरि कसैले चाहिँ अलिकति लागु औषधहरूको प्रयोग गर्ने पनि गरेको छु भन्ने पनि सुनाउनुहुन्छ। तर यसो गर्नाले तपाईँको व्यक्तिगत जीवनमा बाधा पुर्याउँछ। त्यसैले आफूलाई रमाइलो र खुसी लाग्ने खालका क्रियाकलापहरूको सूची बनाउँदा, छनौट गर्दाखेरि सकारात्मक हुन जरुरी छ है भनेर पनि उत्तिकै मात्रामा ध्यान दिन जरुरी हुन्छ है। अनि यसै गरी हाम्रा बालबालिकाहरूले के पनि गर्न सक्नुहुन्छ भनेदेखि आफ्नो कार्यतालिका बनाउने, हैन? यो कोरोनाको महामारी आउनुभन्दा अघिल्लो अवस्थामा तपाईँ हरेक दिन कसरी बिताउनुहुन्थ्यो त? बिहान 10 बजेदेखि बेलुका 4 बजेको समयसम्म तपाईँ स्कुलमा बिताउनुहुन्थ्यो, त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो त भनेर चाहिँ यो कुराहरूलाई याद गर्दै आफ्ना दैनिकी कार्यतालिकाहरू पनि बनाएर त्यसलाई पालना पनि गर्न सक्नुहुनेछ। यसो गर्दाखेरि यी यस्ता क्रियाकलापहरूलाई समावेश गर्दै जाँदा, यसलाई ध्यान दिँदै गर्दाखेरि नितान्त व्यक्तिमा आफूलाई चाहिँ ख्याल गर्न सकिन्छ है। अघि हामीले छलफल गरे जस्तै ख्याल गरौँ, आफ्नो लागि आफैले ख्याल गरौँ भन्ने विषयमा हामी छलफल गरेका छौँ। अनि बालबालिकाहरू स्वयं आफैले पनि आफ्नो लागि ख्याल गर्न किन जरुरी छ भन्ने कुरालाई थोरै जोडौँ है।
यति बेलाको अवस्थामा विशेष गरी अहिलेको यो कोरोनाको महामारी अनि कतिपय ठाउँहरूमा हाम्रो नेपाली भूगोल पनि त्यस्तै छ कि कतिपय ठाउँहरूमा बाढी गइरहेको छ, पहिरो गइरहेको छ। यस्तो अवस्थामा हरेक बालबालिकाका अभिभावकहरू पनि पक्कै पनि चिन्तित हुनुहुन्छ। उहाँहरूलाई पनि गाह्रो छ हैन। हामी यहाँनिर बुझ्न सक्छौँ घरयासी खर्चहरू व्यवस्थापन गर्नका लागि, घर व्यवहार सञ्चालन गर्नका लागि उहाँहरूलाई कठिन भइरहेको हुनसक्छ। कतिपय अवस्थामा सबैजनाको कामहरू छुटिरहेको छ। यसो हुँदाखेरिमा उहाँहरूले आफ्ना बालबालिकाहरूलाई ध्यान दिन नसक्नु भएको अवस्था पनि हुनसक्छ। त्यसैले हाम्रा अभिभावकहरूलाई मद्दत पुर्याउनको लागि पनि हामी बालबालिकाहरूले आफ्नो लागि आफैले आफूलाई ख्याल गर्न सक्छौँ अनि ख्याल गर्ने तरिकाहरूबारे पनि छलफल गर्दैछौँ। कार्यक्रमका मुख्य प्रायोजक निलम्बु नेपाल शिक्षा, स्वास्थ्य र वातावरण तथा विभिन्न महामारीमा जनतासँगै। यसै गरी हामीहरूले हाम्रो आफ्नै भावनाहरू पनि मापन गर्न सक्छौँ है। फेरि मापन भनेको के हो, भावनाको कुरा के हो भन्ने लाग्न सक्छ हैन। अघि छलफल गरेको जस्तै हामीलाई यो अप्ठ्यारो परिस्थितिमा आउन सक्ने डर, चिन्ता, रिस, झर्कोपन, तनाव यस्ता खालका कुराहरूलाई हामीले नाप्न सक्छौँ। कसरी नाप्ने त, त्यो कुरा पनि आउन सक्छ हैन। यदि हामी डर महसुस गरिरहेका छौँ, चिन्ता महसुस गरिरहेका छौँ भने यस्ता खालका भावनाहरूलाई हामी 0 देखि 10 सम्मको नम्बर दिन सक्छौँ। त्यसमा हामी के कुरा गर्न सक्छौँ भने 10 भनेको एकदमै धेरै हो हैन। अनि त्यस पछाडि 0 भनेको थोरै हो र 5-7 नम्बर चाहिँ मध्यम खालको हो भनेर हामी दिन सक्छौँ। यहाँनिर हामी कसरी पनि हेर्न सक्छौँ भने एउटा याद गरौँ है। जस्तो मैले रिस महसुस गरेको छु भनेदेखि चाहिँ रिसको मापन मेरो कति त, म एकदमै धेरै रिसाएको छु हैन। रिसाउँदाखेरि मेरो शरीर एकदमै तातिरहेको छ अनि मेरो सासको धड्कन बढिरहेको छ भनेदेखि चाहिँ हामी त्यसलाई 10 अथवा 8-9 नम्बर दिन सक्छौँ। तर हामी चाहिँ रिस त उठिरहेको छ तर पनि अलिकति हामी आफै व्यवस्थापन गर्न सक्छौँ है। त्यसको तत्कालै प्रतिक्रिया नदिकन पनि यसलाई शान्त गर्न सक्छौँ है भन्ने अवस्थामा छौँ भने हामी 5-6 देखिको नम्बरहरू हामी दिन सक्छौँ। भनेदेखि रिस त उठेको छ तर पनि एकदमै सामान्य अवस्थामा छ, यो हुन्छ भनेर हामी चाहिँ स्वीकार्न सक्ने अवस्थामा छौँ भने त्यसलाई हामीले चाहिँ 0 नम्बर दिन सक्छौँ। अझ यसलाई चाहिँ हामीले 0 भनेको चाहिँ हरियो लाइट अनि त्यस पछाडि चाहिँ बिचको 5 देखि 7-8 नम्बरको भनेको चाहिँ पहेँलो अनि त्यस पछाडि चाहिँ 8 देखि 10 सम्मको नम्बर भनेको रातो भनेर चाहिँ ट्राफिक लाइटको जसरी पनि हामी चाहिँ मापन गर्न चाहिँ सक्छौँ हैन। यहाँनिर मैले उदाहरण रिसको गरेँ, यसै गरी तपाईँले आफूमा आएका अन्य भावनाहरूलाई पनि यसरी नै मापन गर्न सक्नुहुन्छ। अनि आफूलाई मापन गर्दाखेरि आफू कुन अवस्थामा छु त भनेर यहाँहरूले थाहा पाउन सक्नुहुन्छ। त्यसले गर्दा आफ्नो ख्याल गर्न को लागि पनि मद्दत पुर्याउँदछ। अब भने यसै क्रममा हामी चाहिँ दोस्रो तरिकाको बारेमा छलफल गरौँ। दोस्रो तरिकामा चाहिँ सम्बन्ध बारे चाहिँ रहन्छ भनेको मतलब यहाँनिर ध्यान दिन जरुरी कुरा के हुन्छ भनेदेखि यस्तो खालको विषम परिस्थिति, यस्तो खालको अप्ठ्यारो परिस्थितिहरूले चाहिँ व्यक्तिको मनोसामाजिक पक्षमा पारेको प्रभावका कारणले गर्दाखेरि चाहिँ व्यक्तिको सम्बन्धमा पनि प्रभाव पार्दछ है। यहाँनिर हामी ध्यान दिउँ हाम्रा बालबालिकाहरूको अहिलेको अवस्थामा बालबालिकाहरूमा आएका यस्ता भावनात्मक कठिनाइहरूले बालबालिकाको सम्बन्धमा कस्तो प्रभाव पारेको छ। भाइ बहिनीहरूले आफैले आफूलाई ध्यान दिन सक्नुहुन्छ यहाँनिर हैन। अहिले त विद्यालय बन्द छ, तपाईहरू घरमै बसिरहनु भएको छ अनि घरमा बसिरहँदाखेरि परिवारका धेरै सदस्यहरू पनि हुन सक्नुहुनेछ। यस्तो अवस्थामा कहिलेकाहीँ चाहिँ हाम्रा सम्बन्धहरू बिग्रिन पनि सक्छन् है। किन बिग्रिन सक्छ भन्दाखेरि चाहिँ हामी सबैजनालाई यसले भावनात्मक रूपमा अप्ठ्यारो बनाइरहेको छ, उथलपुथल बनाइरहेको छ। सबैजना हामी चाहिँ आतिरहेका हुन सक्छौँ, सबैजनालाई चिन्ता डर महसुस भएको हुनसक्छ। त्यो अवस्थामा हामीले चाहिँ सानो कुनै पनि घटनाक्रम अथवा केही पनि अवस्था आयो भने तत्काल प्रतिक्रियाहरू जनाउन सक्छौँ, जो कोहीले पनि जनाउन सक्नुहुन्छ। यसरी जनाउने क्रममा चाहिँ कहिलेकाहीँ एकअर्काको कुराहरू चाहिँ हामीलाई मन नपर्न सक्छ, हामीलाई राम्रो नलाग्न सक्छ हैन, नराम्रो लाग्न सक्छ। यस्तो अवस्थामा अनि हाम्रा सम्बन्धहरू बिग्रिन सक्छन्।
अनि कतिपय अवस्थामा हाम्रा बालबालिकाहरूलाई लाग्न सक्छ कि अहिले विद्यालय बन्द छ, साथीहरूसँग भेट्न पाएको छैन, अनि लामो समयदेखि चाहिँ हामी कुराकानी गर्न पाएको छैन, गर्दाखेरि यो अप्ठ्यारो अवस्थामा पनि साथीले सम्झेन है, कुराकानी भएन है भन्ने कारणले गर्दाखेरि पनि फेरि अर्को समस्या उत्पन्न गराउन सक्छ, साथी बिचको सम्बन्धहरूमै समस्या उत्पन्न गराउन सक्छ। त्यसैले यो अवस्थामा हामी चाहिँ के कुरा गर्न सक्छौँ भनेदेखि चाहिँ यो सम्बन्धलाई ख्याल गर्न हाम्रा 4-5 वटा तरिकाहरू हुन सक्छन्। एउटा भनेको सम्पर्कमा रहने, आफ्ना एकदमै मिल्ने साथीहरूसँग चाहिँ सम्पर्कमा रहने, अनि त्यसै गरी आफ्ना आफन्तहरूसँग पनि सम्पर्कमा रहने हैन। अनि सम्पर्कमा रहने तरिकाहरू चाहिँ टेलिफोन हुनसक्छ, सामाजिक सञ्जालहरू हुन सक्छन्, त्यसै गरी चाहिँ फेसबुक मेसेन्जरहरू हुनसक्छ हैन। यस्ता खालका माध्यमहरूबाट हामी चाहिँ हाम्रा साथीहरू, आफन्तहरू, परिवारको सदस्यहरूसँग चाहिँ सम्पर्कमा रहन सक्छौँ। अनि यसै गरी हामी बालबालिकाहरूले अर्को कुरा के गर्न पनि जरुरी हुन्छ भनेदेखि यदि हाम्रो घरमा रहनुभएका कुनै अभिभावक अनि परिवारका सदस्यहरूको कुनै पनि त्यस्तो खालको व्यवहारहरूले हामीलाई गाह्रो अप्ठ्यारो बनाइरहेको हुनसक्छ भनेदेखि चाहिँ कस्तो खालको व्यवहारले कस्तो खालको गाह्रो अप्ठ्यारो बनाएको छ त भनेर पहिचान गर्न जरुरी हुन्छ। अनि हामीले चाहिँ तपाईको यो व्यवहार, यो क्रियाकलाप, यो गतिविधिले चाहिँ मलाई भावनात्मक रूपमा यस्तो खालको अप्ठ्यारो बनाएको छ है भनेर आफ्ना अभिभावकसँग प्रस्तुत गर्न अथवा व्यक्त गर्न पनि उत्तिकै जरुरी हुन्छ। यसरी हामी बालबालिकाहरूले चाहिँ आफूलाई भएको गाह्रो अप्ठ्यारोको कुराहरू अभिभावकलाई बताउँदाखेरि अनि उहाँहरूले पनि त्यसमा ध्यान दिन सक्नुहुन्छ र तपाईहरूको विशेष ख्यालमा चाहिँ ध्यान पुर्याउन सक्नुहुनेछ। यसै गरी चाहिँ अर्को कुरा भनेको हामीले आभार र कृतज्ञता भन्ने कुरा आउँछ हैन। यति बेला चाहिँ गाउँमा रहनुभएका बालबालिकाहरू चाहिँ आफ्नो आफन्तहरूसँग हुनुहुन्छ हैन, वर्षौंदेखि कतिपय अवस्थादेखि भेट्न नपाएको हजुरबा हजुरआमासँग हुनुहुन्छ होला, अनि काका काकी ठुलो बुवाहरूसँग हैन। त्यसै गरी गाउँमा भएको फरक किसिमका नयाँ साथीहरू पक्कै पनि भेटिरहनु भएको छ होला। अनि अझ सहरमा बस्ने बालबालिकाहरू फेरि घरभित्रै पनि हुनुहुन्छ, कति बालबालिकाहरू आफ्नो घरबाट बाहिर निस्किन पाउनु भएको छैन, तर घरभित्र बस्दा पनि परिवारको सदस्य त हुनुहुन्छ, आमा बुबा हुनुहुन्छ अथवा दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ। उहाँहरूसँग बस्दाखेरि तपाईले चाहिँ जीवनोपायका सिपहरू सिक्ने अवसर पक्कै पनि पाउनु भएको छ हैन। अनि आफ्ना कुराहरू राख्ने हैन, दिनभरिको समय बिताउने मौका त पाउनु भएको छ नि त यो अप्ठ्यारो अवस्थामा पनि हैन। पहिला सामान्य अवस्थामा जाँदाखेरि तपाईँ चाहिँ बिहान उठ्ने बित्तिकै स्कुल जाने हतार हैन, फेरि 10 बजे स्कुल गयो, 4 बजे आउने बित्तिकै फेरि खाजा खाएर धेरै समय पनि खेल्न नपाइकन चाहिँ होमवर्क गर्ने हतार हुन्थ्यो होला। त्यसले गर्दाखेरि आफ्ना परिवारको सदस्यहरूसँग पर्याप्त समय बिताउने अवसर पक्कै पनि नपाउनु भएको हुनसक्छ। तर अहिले त यसलाई सकारात्मक तरिकाले ल्याउँ भने त्यो समय पाएका छौँ नि त। यो समयलाई हामी सदुपयोग गर्दै उहाँहरूप्रति चाहिँ हामी धन्यवाद भन्दै हामी चाहिँ आफ्नो आभार कृतज्ञता पनि प्रकट गर्न सक्छौँ। यसो गर्नाले पनि हाम्रा वरपर रहनुभएका व्यक्तिहरूसँग हाम्रो सम्बन्ध राम्रो हुन सक्छ अनि भावनात्मक रूपमा हामी स्वस्थ हुन सक्छौँ। कार्यक्रमका मुख्य प्रायोजक निलम्बु नेपाल शिक्षा, स्वास्थ्य र वातावरण तथा विभिन्न महामारीमा जनतासँगै। अघिसम्म हामीले चाहिँ 2 वटा तरिकाहरूको बारेमा छलफल गर्यौं। एउटा त थियो बालबालिका आफूलाई कसरी ख्याल गर्ने भनेर, त्यसपछि अर्को तरिका थियो त हाम्रा सम्बन्धहरूलाई कसरी ध्यान दिने भनेर। अब त्यसपछि तेस्रो नम्बरको विषयमा हामी छलफल गर्नेछौँ। त्यो तरिका हो समस्यासँग जुझ्न सक्ने क्षमता अथवा तरिकाहरू हैन। हामी व्यक्तिमा आएको समस्याहरूलाई हामी कसरी सामना गर्छौँ त, त्योसँग कसरी जुझ्छौँ त भन्ने एउटा अर्को तरिका हुन सक्छ। यो तरिकामा हामी यति बेला याद गरौँ कि हैन, कतिपय बालबालिकाहरूको भाइ बहिनीहरूको अनलाइन क्लास भइरहेको छ। यो अवस्थामा विद्यालय जान पाउनु भएको छैन, आफ्नो साथीहरूलाई अनलाइन मार्फत भेट्नु भएको छ भनेदेखि कतिपय अवस्थामा कतिपय बालबालिकाहरूको चाहिँ अनलाइन क्लासको पहुँच पनि पाउनु भएको छैन हैन। अनलाइन क्लास कसरी हो के हो भन्ने अवस्था पनि नहुन सक्छ। अनि यस्तो अवस्थामा चाहिँ कतिपय बालबालिकालाई अनलाइन क्लासमा पढेको कुरा मैले बुझ्न नसक्नु चाहिँ मेरै समस्या हो, मेरै दोष हो भन्ने पनि लाग्न सक्छ। कतिपय अवस्थामा चाहिँ मैले यो पढ्न पाइरहेको छैन, मलाई नै किन यस्तो हुन्छ भन्ने कुरा पनि आउन सक्छ र बालबालिकाहरूले आफूले आफूलाई दोष दिन सक्नुहुन्छ। अझ विशेष गरी परिवारको सदस्यहरूलाई चाहिँ म
आफूले पनि सहयोग गर्न नसक्दा परिवारमा चाहिँ बुबा आमालाई सहयोग गर्न नसक्दा मैले गर्न सकिनँ भनेर आफूले आफूलाई दोष दिने खालको पनि भावनाहरू चाहिँ आउन सक्छ। तर यस्तो अवस्थामा चाहिँ हामीले कसरी सामना गर्ने त भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। यो परिस्थितिले गर्दा तपाईँ एकजना मात्रै प्रभावित हुनुभएको होइन, यो अवस्थामा चाहिँ थुप्रै बालबालिकाहरू चाहिँ प्रभावित हुनुभएको छ अनि वयस्क र ठुला मानिसहरू पनि प्रभावित हुनुभएको छ र यो चाहिँ तपाईँको कारणले गर्दाखेरि भएको होइन हैन। यो एउटा स्वास्थ्य समस्या हो, कोरोनाको महामारी हो। महामारीले चाहिँ हामी एउटा व्यक्ति गाउँलाई मात्र नभइकन सारा विश्वलाई नै प्रभाव पारिरहेको छ भनेर सामान्यकरण गरेर हामी यसलाई बुझ्न सक्छौँ। त्यसै गरी यो भनेको एउटा समस्यालाई चाहिँ हामीले समस्या आउनु भनेको हैन, यस्ता खालका अप्ठ्यारा खालको भावनाहरू आउनु भनेको चाहिँ यहाँले चाहिँ के कुरा गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ यसलाई शक्तिमा परिणत गर्न सक्नुहुन्छ। समस्या आइसके पछाडि समस्याभित्र पनि समाधानहरू चाहिँ रहेका हुन्छन् है। फरक यति हो, हामीले त्यो समस्यालाई विस्तृत रूपमा केलाएर हेर्न पर्यो हैन। समस्या कसरी आयो, त्यो समस्या किन आएको छ अनि यसलाई हामी समाधान गर्न के गर्न सक्छौँ भनेर हामीले चाहिँ केलाउन उत्तिकै जरुरी हुन्छ। जस्तो कि यदि अहिलेको अवस्थामा डर महसुस गरेको छु भनेदेखि यो डर के हो, किन आयो, यो डरले चाहिँ मेरो शरीर र मनमा कस्तो खालको भावनाहरू ल्याइरहेको छ अनि यसले चाहिँ के खालको प्रभाव पारिरहेको छ अनि यो डरलाई कम गर्नको लागि के गर्न सकिन्छ त भनेर थुप्रै खालका प्रश्नहरू गरेर त्यसलाई चाहिँ मजाले केलाउन सक्छौँ। अनि यो केलाउनको लागि चाहिँ यदि हामी आफै सक्षम भएनौँ अथवा हामीलाई गाह्रो अप्ठ्यारो भयो भनेदेखि कसैको हामी सहयोग पनि लिन सक्छौँ। अझ महत्त्वपूर्ण कुरा त के हो भने समस्या आइसकेपछि समस्यालाई तपाईँहरूले चाहिँ समाधानको लागि चाहिँ सहयोग माग्ने शक्तिको रूपमा पनि लिन सक्नुहुनेछ। अनि आफूलाई आएका समस्याहरूको बारेमा चाहिँ समाधान गर्नको लागि तपाईँले चाहिँ आफूले कोसँग सहयोग लिने त भनेर त्यस्तो खालको सहयोग लिन सक्ने व्यक्तिहरूको पनि सूची बनाउन सक्नुहुनेछ। जस्तो अब हामीले चाहिँ 2-3 देखि 5 जनासम्मको हामीले सूची बनाउन सक्छौँ। हामी यदि साँच्चै एकदमै डर महसुस गऱ्यौँ, चिन्ता महसुस गऱ्यौँ अनि हाम्रा दैनिकी गतिविधि र क्रियाकलापहरूमा गाह्रो अप्ठ्यारो बनाइरहेको छ भने यसलाई सहज बनाउनको लागि कसले मद्दत पुर्याउन सक्नुहुन्छ त? उहाँहरूको हामी सूची बनाउन सक्छौँ। आफ्नो परिवारमा बुबा आमा अथवा दाजु दिदीहरू हैन, त्यसै गरी आफन्तहरू, कतिपय अवस्थामा हाम्रा विद्यालयका शिक्षकहरू हुन सक्नुहुन्छ। उहाँहरूको हामीले सूची बनाएर चाहिँ उहाँहरूसँग सहयोग माग्न सक्छौँ। अनि हामीले सहयोग माग्न पनि उत्तिकै जरुरी र महत्त्वपूर्ण हुन्छ। सहयोग माग्ने क्रममा अझ बालबालिका, अझ तपाईँहरू है भाइ बहिनीहरूले चाहिँ कस्तो अवस्थामा सहयोग माग्नै जरुरी हुन्छ भनेदेखि चाहिँ कहिलेकाहीँ हैन कतिपय अवस्थामा आफूलाई चाहिँ एकदमै गाह्रो भयो हैन, दैनिकी गर्नुपर्ने क्रियाकलापहरूमा गाह्रो भएको छ अनि आफ्नो जिन्दगीदेखि चाहिँ निराश लाग्दै गएको छ, चिन्ता परिरहेको छ हैन। त्यसै गरी चाहिँ आफूलाई कुनै न कुनै प्रकारले हानि गरौँ जस्तो खालको सोचहरू आयो भने यति बेला चाहिँ तपाईँले पक्कै पनि एकदमै आफ्नो समस्यालाई शक्तिमा परिणत गर्दै सहयोग माग्न उत्तिकै जरुरी हुन्छ। तपाईँले सहयोग चाहिँ माग्नै पर्ने चाहिँ हुन्छ। यो बेलामा तपाईँले मनोविमर्शकर्ता अनि मनोचिकित्सक त्यस पछाडि परिवारको व्यक्तिहरूसँग चाहिँ यहाँहरूले सहयोग माग्न सक्नुहुन्छ। चौथो नम्बरमा रहेको छ हाम्रो समयलाई सक्दो सदुपयोग गर्ने हैन। हामी अघि 1 देखि 3, 4 सम्म हामी सम्झिँदै जाउँ। 1 नम्बरमा हामी बालबालिकाहरूले आफूलाई ख्याल गर्ने कुरा रहेको थियो। दोस्रो नम्बरमा रह्यो हाम्रा सम्बन्धहरूमा ध्यान दिने कुरा। अनि यसै गरी तेस्रो नम्बरमा थियो समस्यासँग जुझ्ने सामना गर्ने कुरा। अझ यहाँनिर एउटा समस्यासँग जुझ्ने सामना गर्ने कुरा गरिरहँदाखेरि चाहिँ बालबालिकाहरूले अझ के पनि कुरा गर्न जरुरी छ भने विगतको समयमा हैन यो कोरोनाको महामारी अथवा यस्तो अप्ठ्यारो परिस्थिति आउनुभन्दा अघिल्लो अवस्थाहरूमा कुनै पनि समस्याहरू आउँदाखेरि यहाँहरूले कसरी समाधान गर्नुहुन्थ्यो त? त्योसँग कसरी जुझ्नुहुन्थ्यो त? त्यति बेला जुझ्ने गरेको, सामना गर्ने गरेको र उपयोगी भएका सकारात्मक तरिकाहरूको पनि सूची चाहिँ बनाउन सक्नुहुनेछ अनि त्यसलाई पालना पनि गर्न सक्नुहुन्छ। यसो गर्दाखेरि कुनै पनि अवस्थामा आएको समस्याहरूलाई चाहिँ यहाँहरूले समाधान गर्न सक्नुहुनेछ। अनि अघि भनेको जस्तो पालो त आइगयो 4 नम्बरको हैन। 4 नम्बरमा थियो के त हाम्रो समयलाई सक्दो सदुपयोग गराउने। यति बेला हामीसँग प्रशस्त समयहरू रहेका छन्। हामी बिहानदेखि बेलुकासम्म हामी चाहिँ घरमा नै रहेका छौँ। यस्तो अवस्थामा हाम्रो समयलाई समय तालिका बनाउँदै सदुपयोग गर्न सक्छौँ। अझ भनियो भने यो समयलाई सदुपयोग गर्दै बालबालिकाहरूले के पनि गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ
तपाईँलाई कुनै रुचि भएको विषय हैन, जुन कुराहरू तपाईँले विद्यालय यो कोरोना आउनुभन्दा अगाडिको समयमा बिहान 10 देखि बेलुका 4 बजीसम्म विद्यालयमा बिताउँदा तपाईँले गर्न पाउनुहुन्थेन, समय पाउनु भएको थिएन, त्यस्तो खालको रुचिको विषयहरूलाई यहाँले चाहिँ अहिलेको अवस्थामा सदुपयोग गर्दै त्यो सिक्न सक्नुहुनेछ। जस्तो चित्र बनाउने हुनसक्छ हैन, नाच्ने कला हुनसक्छ, अनि खेर गइरहेका कुनै चिजबिज वस्तुहरूबाट नयाँ आकृति सामानहरू सजावटका सामानहरू बनाउने हुनसक्छ, अनि जीवनोपयोगीका सिपहरू सिक्ने कुराहरू हुनसक्छ। यसै गरी घरायसी कामहरू जुन जीवनभरि काम लाग्न सक्छन्, खाना बनाउने, सरसफाइ गर्ने, घरका परिवारहरूलाई सघाउने, यस्ता खालका सकारात्मक क्रियाकलाप र गतिविधिहरू गर्दै यहाँले चाहिँ समयलाई सक्दो सदुपयोग गर्न सक्नुहुनेछ। अनि यसरी हामीले चाहिँ सिक्ने क्रममा ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भनेदेखि अझै है यहाँनिर जोडौँ, कतिपय बालबालिकाहरूको अनलाइन क्लास भइरहेको छ हैन, हामी चाहिँ मोबाइल इन्टरनेटको माध्यमबाट चाहिँ त्यो खालको सञ्जालमा जोडिरहेका छौँ। यसरी त्यो खालको सञ्जालमा जोडिरहँदाखेरि हाम्रो समय अधिक मात्रामा चाहिँ सामाजिक सञ्जालमा, इन्टरनेटमा, इलेक्ट्रोनिक डिभाइसहरूमा बितिरहेको छ। यसरी हाम्रो समयहरू बितिरहँदाखेरि कतै हामीलाई इलेक्ट्रोनिक डिभाइसको लत त लागेको छैन, यसले हाम्रो मानसिकमा, बौद्धिकमा अनि भावनात्मक रूपमा कुनै असर प्रभाव त पारेको छैन भनेर सोच्न पनि जरुरी हुन्छ र त्यस्तो किसिमको हुन सक्ने लतबाट पनि टाढै रहन चाहिँ उत्तिकै जरुरी हुन्छ। अनि यसै गरी चाहिँ इन्टरनेट, सामाजिक सञ्जालहरूको प्रयोग गरिरहँदा, मोबाइल ग्याजेटहरूको प्रयोग गरिरहँदाखेरि यस्ता अनलाइन मार्फतबाट हुन सक्ने यौन हिंसा, बाल यौन दुर्व्यवहार हैन, विभिन्न किसिमका दुर्व्यवहारहरूबाट चाहिँ हामी टाढै रहनुपर्ने हुनसक्छ। यसका विषयमा हामी सचेत हुन पनि उत्तिकै जरुरी हुन्छ। अनि कुनै पनि प्रकार, कुनै पनि विधिबाट यस्तो खालको कुनै पनि किसिमको व्यवहारहरू हुन भएमा यहाँले चाहिँ तत्कालै आफ्नो अभिभावक अथवा अघि नै भनेको जस्तो हाम्रो सहयोग गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले तत्कालै भन्नुपर्ने हुन्छ। अनि यसो भन्दाखेरि हामी उहाँहरूबाट सहयोग पाउन सक्छौँ र सुरक्षित हुन सक्छौँ। अहिलेसम्म भाइ बहिनीहरू हामीले चाहिँ 4वटा विषयको छलफल गऱ्यौँ हैन। यहाँनिर छलफल त हामी धेरै विषयहरूमा कुराकानी गरेको छौँ। यो अप्ठ्यारो परिस्थितिमा आएका यस्ता अप्ठ्यारो खालको भावनाहरूलाई व्यवस्थापन गर्न, तर धेरै विषयहरूभित्र पनि हामीले समग्र रूपमा हेर्ने हो भने 4वटा कुराहरू पर्दछन्। एउटा कुरा के हो त, बालबालिकाहरू आफैले आफ्नो ख्याल गर्ने। त्यसपछि अर्को कुरा थियो हाम्रा सम्बन्धहरू कस्ता छन् भनेर त्यसमा ध्यान दिने। त्यसपछि हामीमा आएको समस्याहरूलाई जुझ्न, सामना गर्ने तरिकाहरू, अनि यसमा हामीले सहयोग माग्ने कुराहरूलाई जोडेका थियौँ। त्यसै गरी हाम्रो समयलाई सक्दोसम्म सदुपयोग गर्ने। यसरी हामी 4वटा तरिकाहरूमा ध्यान दियौँ भनेदेखि चाहिँ हामीले आफूलाई ख्याल गर्न सक्छौँ र हामी सहज महसुस गर्न सक्छौँ। अनि बालबालिकाहरू भोलि यो अवस्था सामान्य बन्दै गइसके पछाडि विद्यालय खुलेको अवस्थामा तपाईँका नियमित गर्नुपर्ने गतिविधि र क्रियाकलापहरूमा अझ मद्दत पुर्याउनेछ। यो कोरोनाको महामारी, अझ कोरोनासँगै कतिपय ठाउँहरूमा गइरहेको बाढी पहिरो अनि यस्तो अवस्थाले चाहिँ सिर्जना गरेको यो अप्ठ्यारो परिस्थितिले गर्दाखेरि आएका यस्ता अप्ठ्यारा भावनाहरूलाई चाहिँ बेलैमा व्यवस्थापन गर्न पनि उत्तिकै जरुरी हुन्छ। यसरी हामीले व्यवस्थापन गर्दै समयलाई सक्दो सदुपयोग पनि गर्न सक्छौँ। अनि यो अझ ध्यान दिउँ है, यहाँनिर अलिकति ख्याल गर्नुपर्ने कुरा, यो कोरोनाको महामारी, यो विषम परिस्थिति कहिलेसम्म रोकिन्छ, रहने हो भन्ने त हामीलाई थाहा छैन। अनि यो कहिले रोकिन्छ भन्ने कुनै निश्चित पनि छैन। यसले चाहिँ एकदमै अनिश्चितता चाहिँ पैदा गरिरहेको छ। यसले बालबालिकाहरू मात्रै नभइकन ठुला वयस्क मान्छेहरूलाई पनि प्रभाव चाहिँ पक्कै पनि पारेको छ। यस्तो अवस्थामा हामी बालबालिकाहरूले पनि हाम्रा अभिभावकहरूलाई मद्दत पुर्याउनको लागि हामीले आफूले आफ्नो ख्याल गर्न सक्छौँ। अनि हामी आफै सजिलो महसुस पनि गर्न सक्छौँ। यस्ता तरिकाहरू यहाँहरूले अपनाउन सक्नुहुनेछ। आफूलाई ख्याल गर्दै, आफ्नो स्वास्थ्यलाई ध्यान दिँदै, समयको सक्दो सदुपयोग गरी सृजनात्मक हुनको लागि भाइ बहिनीहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। हवस् त भाइ बहिनीहरू, आजको श्रृङ्खलामा यति नै। कार्यक्रम हेरेर यहाँहरूले साथ दिनुभएकोमा यहाँहरूलाई एकदमै धेरै धन्यवाद। यसै गरी यस कार्यक्रमका सम्पूर्ण टिमप्रति हार्दिक आभार गर्दै आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। नमस्कार। कार्यक्रमका मुख्य प्रायोजक निलम्बु नेपाल,
शिक्षा, स्वास्थ्य र वातावरण तथा विभिन्न महामारीमा जनतासँगै